हामी clinical anatomy of the ear पढ्छौँ starting from the external ear. त्यसमा पनि starting from the pinna. This is the helix and helix को ठ्याक्क opposite को part is anterior helix and this is the tragus. Tragus को ठ्याक्क opposite part is antitragus. Antihelix र antitragus को बिचको पार्टलाई कोन्का भन्छ भने ठ्याक्क यहाँभित्र लुकेको यो ट्रायङ्गुलरलाई चाहिँ ट्रायङ्गुलर ठ्याक्क यहाँ माथिको ट्रायङ्गुलर फोसा भयो सानो ट्युबरकल छ यसलाई हामीले डार्विन ट्युबरकल भनेर भन्छौँ. एन्ड देन यो एन्टेरियर हेलिक्स र कोन्काको बिचको यो सानो लुकेको स्पेस सिम्बा कोन्का एन्ड यो एसेन्डिङ हेलिकल क्रुज छ अनि ट्राइगसको बिचको स्पेस इज इन्सिजुरा जहाँबाट हामीले इन्सिजन दिन्छौँ एन्ड दिस इज इन्टर ट्राइगल नच है त. एन्ड यो पोस्टर पार्ट हेलिक्सको भित्रपट्टिबाट गएको पोस्टर पार्ट इज स्क्याफा. सिम्बा कोन्कीको आफ्नै सिग्निफिकेन्स छ होइन. त्यहाँबाट चाहिँ हामीले यसलाई मिडियली अनि बाहिर ठ्याक्क अप्रोच गऱ्यौँ भने चाहिँ त्यहाँ म्याक EWENS होला. म्याक इभेन्स ट्रायङ्गल हुन्छ. म्याक इभेन्स ट्रायङ्गलको माथिपट्टि सुपेर बाउन्ड्रीमा हेर्नु पर्दाखेरि चाहिँ ड्युरल प्लेट हुन्छ अनि साइडमा चाहिँ जुन साइनस भेन थियो नि स्ट्रेट साइनस एन्ड ट्रान्सफर साइनस एन्ड SF साइनस भनेर हामीले बेसिक अफ द इयरमा पढेको थियौँ. त्यो साइनस प्लेट हुन्छ भने मिडियली चाहिँ यहाँ स्पेस अफ हेनले भन्ने हुन्छ अनि हामीले नर्मली चाहिँ मास्टर रिजनलाई अप्रोच गर्दाखेरि मास्टर रिजनमा सर्जरी दिनु पर्यो भने चाहिँ म्याक इभेन्स ट्रायङ्गलको थ्रुबाट दिन्छ. सिजन चाहिँ दुईवटा खाले हुन्छ. एउटा इन्डोरल हुन्छ एउटा पोस्ट ओरल हुन्छ. पोस्ट ओरल भनेको बाहिन्ड द पिना चाहिँ म्याक इभेन्स ट्रायङ्गलबाट भयो. इन्डोरल भनेको ठ्याक्क के भन्छ कानको चाहिँ भित्र बाहिरपट्टिबाट मिडियल साइडबाट द्याट इज यो एन्टेरियर क्रुज अफ हेलिक्स र ट्राइगसको बिचमा यहाँबाट किनकि अरू ठाउँबाट दियो भने अरू सबै एरियामा हाम्रो कार्टिलेज छैन अनि हाम्रो होल पिन्नाको एउटा मात्रै प्लेस हो विच इज डिप्राइभ अफ द कार्टिलेज किनकि कार्टिलेज भएको एरियामा इन्फेक्सन हुने चान्सेस छ. द्याट इज इन्सिजुरा. सो त्यो पार्टलाई हामीले इन्सिजुरा टर्मिनालिस पनि भन्छौँ अनि त्यसबाट हामीले इन्सिजन दिन्छौँ. रेस्ट अफ द पार्टमा चाहिँ कार्टिलेजिनस हुन्छ जसले गर्दाखेरि हिलिङ एकदम कम हुन्छ. पेरिकन्ड्रल इन्फेक्सन्स र हेमाटोमा हुनसक्छ. त्यही भएर कार्टिलेजिनस पार्टमा चाहिँ हामीले खासै केही छेडखानी गर्दैनौँ. अनि यो अप्पर 1/3 र लोवर 2/3 पार्टमा चाहिँ डार्विन्स ट्युबरकल भन्ने हुन्छ. द्याट रिजेम्बल द मङ्कीको यो इयरको एकदम पोइन्टेड पार्ट होइन. द्याट अल्सो स्टेट द्याट वी इभल्भ फ्रम द मङ्की. अझै एक्स्ट्रा अब जस्तै पिन्नाको वी हेभ डिस्कस्ड इट होइन. अब एक्स्ट्रा अडिटरी क्यानल केले बनाउँछ भन्ने कुरा हो. यो क्यानल जहाँबाट हामीले भित्र छिर्न सक्छौँ द्याट इज एक्स्ट्रा अडिटरी क्यानल. एक्स्ट्रा अडिटरी क्यानलमा चाहिँ पार्टली इट इज फर्म बाई द कार्टिलेज एन्ड पार्टली इट इज फर्म बाई द बोन. आउटर 1/3 पार्ट अफ एक्सटर्नल अडिटरी क्यानल इज फर्म बाई bone that is 8 millimeter and that is formed by the cartilage and innermost part is formed by the bone that is 16 millimeter. Most narrowest part of the extra-auditory canal is isthmus है त. सो अब बिलोमा चाहिँ यो ठ्याक्क बेस अफ द स्कल एक्स्ट्रा अडिटरी क्यानलको फ्लोर चाहिँ बेस अफ द स्कलसँग कम्युनिकेट गरेर हुन्छ. द्याट विथ टु काइन्ड्स अफ फर्मेन. कार्टिलेजको ठ्याक्क तल चाहिँ दुईवटा फर्मेन हुन्छ. त्यसलाई चाहिँ हामीले फिसर अफ सेन्टरिनी भन्छौँ. अनि त्यहाँबाट चाहिँ कुनै पनि एक्सटर्नल अडिटरी क्यानलको इन्फेक्सन जस्तै एक्सटर्नल ओटाइटिस मिडिया भयो भने द्याट कुड स्प्रेड टु द बेस अफ द स्कल अनि प्यारोटिड होइन. सिमिलरली इफ इनर 2/3 अथवा बोनी क्यानल अफ एक्सटर्नल अडिटरी क्यानल इफ एफेक्टेड थ्रु द फोरामेन अफ फस्केट द्याट कुड अगेन स्प्रेड टु द बेस अफ द स्कल. अनि मेनली चाहिँ हाम्रो यो बोनी पार्टमा चाहिँ थिक स्किनको लेयर हुन्छ प्लस या हेयर फलिकल्सहरू हुन्छ. सो फलिकुलाइटिस हुने भयो. अनि अर्को भनेको हाम्रो इयरमा हुने व्याक्स पनि यो आउटर 2/3 कार्टिलेजले बनाउने भयो. एउटा मिडल रिसेस भन्ने हुन्छ. मिडल रिसेस भनेको चाहिँ लाइक स्मसको बियोन्डमा ठ्याक्क हुने जुन डाइलेटेड पार्ट छ त्यसलाई चाहिँ हामीले मिडल रिसेस भनेर भन्छौँ. त्यहाँ गएर चाहिँ व्याक्सहरू अनि एक्सटर्नल ओटाइटिस मिडिया हुँदाखेरि पसहरू जम्मा हुन्छ. अब हामीले लाइक यो कार्टिलेजिनस पार्टको जुन स्ट्रक्चर छ एनाटोमिकल स्ट्रक्चर छ बोन पार्ट अफ एक्सटर्नल अडिटरी क्यानलको डिरेक्सन चाहिँ डिफ्रेन्ट हुनसक्छ. जस्तै कार्टिलेजिनस चाहिँ अप ब्याक र मिडियली लोकेटेड भएको हुन्छ नि बोनी चाहिँ डाउन फरवर्ड र मिडियली. अनि त्यही भएर हामीले इफ टिम्पेनिक मेम्ब्रेन ठ्याक्क बोनी पार्टदेखि पछाडि यहाँ टिम्पेनिक मेम्ब्रेन हुन्छ नि त लाइन 55 डिग्री टु द हराइजेन्टल. सो अब हामीले टिम्पेनिक मेम्ब्रेनलाई भ्यू मजाले गर्नु छ भने वी हेभ टु पुल ठ्याक्क अपोजिट अफ द डिरेक्सन. जस्तै मिडियली छ भने हामीले यसलाई डाउन छ भने सुपेरली पुल गर्नु पऱ्यो. मिडियली छ भने फरवर्ड छ भने ब्याकवर्ड एन्ड पोस्टर पुल गऱ्यो भने वी क्यान हेभ गुड भ्यू अफ टिम्पेनिक मेम्ब्रेन. टकिङ अबाउट द टिम्पेनिक मेम्ब्रेन इट इज मेनली सराउन्डेड बाई द एन्युलस. एन्युलस मिन्स फाइब्रसको एकदम क्लस्टर्सहरू एक्सेप्ट इन वान पार्ट द्याट पार्ट इज अल्सो नन एज नच अफ रिभिनस. एन्ड टिम्पेनिक मेम्ब्रेन कन्सिस्ट अफ लेटरल प्रोसेस अफ मेलियस अनि बिचको चाहिँ पुरै फाइब्रस लेयरले बनेको हुन्छ. एन्ड देन हामीले लाइक रिम अफ कोन अफ लाइट पनि देख्न सक्छौँ है त.
मैले भनिहालेँ टिम्प्यानिक मेम्ब्रेन चाहिँ हराइजेन्टलसँग 55 डिग्रीमा लाइ भएको हुन्छ। जुन पार्ट फाइब्रस हुन्छ त्यो चाहिँ एकदम टेन्स हुन्छ, त्यसको स्ट्रेन्थ बेसी भएकोलाई उनीहरूले त्यो एरियालाई चाहिँ हामीले पार्स टेन्सा भन्छ भने जुन पार्टमा चाहिँ फाइब्रस हुँदैन त्यो पार्टलाई चाहिँ हामीले पार्स फ्ल्यासिडा भन्छौँ, विच इज लोकेटेड इन अप्पर 1/3 अफ द टिम्प्यानिक मेम्ब्रेन, वेयर एज पार्स टेन्सा इज लोकेटेड इन लोवर 2/3 अफ टिम्प्यानिक मेम्ब्रेन। अनि यो ठ्याक्क ह्यान्डल अफ मिलियस चाहिँ हाम्रो पार्स टेन्सामा हुन्छ। टिम्प्यानिक मेम्ब्रेनको चाहिँ फर्दर कुरा गर्नुपर्दाखेरि चाहिँ नर्मली हामीले टिम्प्यानिक मेम्ब्रेनलाई बाहिरबाट अप्रोच गर्दाखेरि चाहिँ पोस्टेरियर क्यानलबाट अप्रोच एक्सेसिबल हुन्छ, एन्टेरियर क्यानल त्यसको लाइक भित्रबाट एक्सेस गर्न सकिन्छ। पार्स फ्ल्यासिडा भनेको चाहिँ फ्ल्यासिडा भनेको चाहिँ मोस्ट मोबाइल हुन्छ, त्यसलाई चाहिँ हामीले शार्प नेल्स पनि भनेर भन्छौँ। टिम्प्यानिक एनुलस यसमा एब्सेन्ट भएको हुनाले चाहिँ कुनै पनि इन्फेक्सन्स भयो भने द्याट इज प्रोन टु गो फ्रम देयर, अनि त्यहाँदेखि पछाडि अर्को छुट्टै स्पेस हुन्छ अहिले म भन्छु विच एन्ड पार्स फ्ल्यासिडा भनेको चाहिँ टिम्प्यानिक मेम्ब्रेनको मोस्ट मोबाइल पार्ट भयो। बट देन इफ क्वेसनमा पार्स टेन्साबाट मोस्ट मोबाइल पार्ट कुन हो भन्नु भने ठ्याक्क हेर्ने यो अम्बो छ नि, अम्बोको तल या क्रिसेन्ट सेप स्ट्रक्चर्स हुन्छ, यसलाई हामीले प्यारामिडियन भनेर डिभाइड गरेको हुन्छौँ। दिस प्यारामिडियन पार्ट इज मोर प्रोन है, मोर मोबाइल। एनाटोमिकल सर्फेस चाहिँ यसको हरिजेन्टल डायमिटर 9 mm हुन्छ भने भर्टिकल डायमिटर 10 mm हुन्छ। टोटल सर्फेस एरिया अफ टिम्प्यानिक मेम्ब्रेन 90 मिलिमिटर स्क्वायर, तर लाइक इफेक्टिभ भाइब्रेटरी सर्फेस एरिया इज ओन्ली 55 मिटर स्क्वायर। टिम्प्यानिक मेम्ब्रेन लाइक कुनै फिगरमा दिएको छ भने हामीले साइड्स थाहा पाउनुको लागि चाहिँ दुईवटा कुरा नोटिस गर्न सक्छौँ, एउटा ह्यान्डल अफ मिलियस, अर्को कोन्स अफ लाइट। कोन्स अफ लाइट जहिले पनि एन्टर इन्फेरियर पार्टमा हुन्छ भने ह्यान्डल अफ मिलियस थाहा पाउनुको लागि चाहिँ सुरुमा हामीले 12 o'clock वाला आवर ह्यान्ड ड्र गर्ने, त्यसपछि ह्यान्डल अफ मिलियस हेर्ने। इफ त्यो 12 o'clockसँग रिफरेन्स गर्दाखेरि राइटमा ह्यान्डल अफ मिलियस छ भने त्यो राइट साइड अफ टिम्प्यानिक मेम्ब्रेन हो, लेफ्टतिर ह्यान्डल अफ मिलियस छ भने त्यो चाहिँ लेफ्ट साइड अफ टिम्प्यानिक मेम्ब्रेन हो। सिमिलरली यो फिगरमा हेर्ने मैले 12 o'clock रिफरेन्स लिएँ भने ह्यान्डल अफ मिलियस ठ्याक्क लेफ्टबाट आइरहेछ, यो केसमा ह्यान्डल अफ मिलियस राइटबाट आइरहेछ। त्यसै गरी कोन चाहिँ एन्टेरियर इन्फेरियर पार्टमा यता छ, कोन यता छ है त। सो यो चाहिँ इन्फेरियर पार्ट अनि यो एन्टेरियर पार्ट भयो, यो पोस्टेरियर पार्ट भयो। समरी के थाहा भयो भने हाम्रो टिम्प्यानिक लेयर चाहिँ तीनवटै लेयरबाट बनेको हुन्छ, एन्डो, मेजो र एक्टो होइन। अनि यसको कलर चाहिँ मेनली पर्ली वाइट अथवा ट्रान्सल्युसेन्ट हुन्छ। हराइजेन्टलसँग 55 डिग्री एङ्गल बनाउँछ। टोटल सर्फेस एरिया 90 मिलिमिटर स्क्वायर हो भने इफेक्टिभ सर्फेस अफ भाइब्रेसन 55 मिलिमिटर स्क्वायर मात्रै हो। यसको थिकनेस 0.1 mm हुन्छ। भर्टिकल डायमिटर 10 mm, हरिजेन्टल डायमिटर 9 mm। अम्बो भनेको ठ्याक्क टिप अफ मेलियसमा हुन्छ। कोन अफ द लाइट भनेको चाहिँ सिम्पली मेलियसको ह्यान्डलमा चाहिँ लाइट रिफ्लेक्ट भएर बनेको हुन्छ। मोस्ट मोबाइल पार्ट इज पार्स फ्ल्यासिडा, मोस्ट मोबाइल पार्ट अफ टेन्सा इज प्यारामिडियन। यति थाहा भयो हुन्छ। हामीले नर्मली चाहिँ अब एक्सटर्नल इयर पढिसक्यौँ। टिम्प्यानिक मेम्ब्रेन चाहिँ ठ्याक्क एक्सटर्नल इयर मिडल इयरको लाइक बिचमा हुने भएन। नाउ वी कम टु द मिडल इयर। मिडल इयरमा पनि अब हामीले बााउन्ड्री पढ्छौँ इन रेस्पेक्ट टु द मिडियल वाल, सुपेरियर, इन्फेरियर एन्ड लेटरल वाल। लेटरल वालमा टिम्प्यानिक मेम्ब्रेन हुन्छ होइन, सो हामीले लेटरल वालको बारेमा अलरेडी पढिसक्यौँ। मिडियल वाल भनेको चाहिँ द वाल बिट्विन द इनर इयर एन्ड मिडल इयर। त्यसमा चाहिँ हाम्रो सपोज यो मिडल इयर भयो, मिडल वाल भयो, यसको एन्टेरियर साइड भयो, यसको पोस्टेरियर साइड भयो। हामीले के देख्छौँ त भन्दाखेरि सबसे सुरुमा प्रमोन्ट्री देख्छौँ बिचमा। प्रमोन्ट्री भनेको के हो, हाम्रो जुन कक्लिया छ, यो कक्लियाको यो उठेको भाग हुन्छ नि, यहाँ मिडियल वाल हेर्दाखेरि त। सो कक्लियाको चाहिँ यहाँ बल्ज हुन्छ जसलाई हामीले प्रमोन्ट्री भन्छौँ। अनि ठ्याक्क यो प्रमोन्ट्री भन्दा माथि, कक्लियाभन्दा माथि ओभल विन्डो हुन्छ जहाँ चाहिँ फुट प्रिन्ट अफ स्टेप्स चाहिँ रेस्ट गरेको हुन्छ भने ठ्याक्क यसको तल चाहिँ राउन्ड विन्डो हुन्छ। राउन्ड विन्डोबाट कुनै पनि स्ट्रक्चर्स पास भएको हुँदैन नर्मली, तर हामीले जे पनि इनर इयरमा अप्रोच गर्नु छ भने यो राउन्ड विन्डोको थ्रुबाट अप्रोच गर्छौँ। नेक्स्ट भनेको चाहिँ यहाँनिर हाम्रो सेमी सर्कुलर क्यानल हुन्छ नि त अप्पर पार्टतिर, अनि मेनली चाहिँ अप्पर पार्टतिर 3टा सेमी सर्कुलर क्यानल हुन्छ। यो सुपेरियर भयो, पोस्टेरियर पछाडि म्यास्टोइडतिरको रिलेसनमा आउने भने लेटरल साइड अफ द इनर इयर भनेको त मिडल इयर हो नि त। सो लेटरल साइडको यो सेमी सर्कुलर क्यानलको बल्स पनि हामीले देख्न सक्छौँ। दिस इज त्यही मिडल वालको फिङ्गरहरू। अनि एउटा चाहिँ प्रोसेसस कक्लियरिस भन्ने हुन्छ कि, यो चाहिँ टेन्सर, हाम्रो नर्मली टेन्सर टिम्प्यानी टेन्डन, लाइक टेन्सर टिम्प्यानी एउटा मसल्स भन्ने हुन्छ, जम्मा 2टा मसल्स छ मिडल इयरमा। यो टेन्सर टिम्प्यानी मसल्सको ओरिजिन चाहिँ एन्टेरियर साइड्स अफ मिडल वाल हुँदै ठ्याक्क यो के भन्छ मिडल वालमा आएर, अनि मिडल वालमा आएर राउन्ड अप गरेर चाहिँ यो फाइनल्ली गएर ह्यान्डल अफ मिलियसमा गएर एट्याच्ड हुन्छ। एन्ड यो टेन्सर टिम्प्यानीले चाहिँ हाम्रो लाइक टेन्सर टिम्प्यानीलाई र
हाम्रो म्यान्डिबललाई सप्लाई गर्ने चाहिँ एउटै मसल हुन्छ म्यान्डिबुलर नर्भ. सो चिउ गर्दाखेरि चाहिँ एभ्री आवाज हामीले कानमा नसुनौँ, कान इरिटेट नहोस् भन्नको लागि चाहिँ टेन्सर टिम्पानी मसलले मेलियसलाई ठ्याक्क पुल गरिदिन्छ सो द्याट एभ्री चिविङ आवाज चाहिँ हाम्रो मिडल इयरको थ्रुबाट नजाओस् भनेर. नेक्स्ट इम्पोर्टेन्ट ल्यान्डमार्क मिडल वालमा कुरा गर्नुपर्दाखेरि चाहिँ फेसियल नर्भ भनेको चाहिँ सेभेन्थ नर्भ चाहिँ इन्टरनल अकोस्टिक मेडियसबाट आएको हुन्छ. अनि आफ्टर द्याट चाहिँ इन्टरनल इयर हुँदै मिडल इयरबाट हरिजेन्टल मुभ हुन्छ. एन्ड देन जब यो कुन साइडमा आउँछ पोस्टर साइडमा आउँछ देन भर्टिकली मुभ हुन्छ. सो हरिजेन्टल सेगमेन्ट अफ द मिडल इयर लाइज इन द horizontal segment of facial nerve lies in the medial part of the ear. Posterior wall को कुरा गर्न पर्दाखेरि चाहिँ सबसे माथि ओपनिङ हुन्छ. posterior wall is common wall between the mastoid and posterior wall of middle ear. दुईटामा कनेक्ट गर्ने एउटा सबसे एटिकमा एउटा स्ट्रक्चर हुन्छ जसलाई हामीले अडिटस अथवा एटिक पनि भनेर भन्छौँ. एन्ड देन मैले भनेको थिएँ लाइक हरिजेन्टल सेगमेन्ट अफ द फेसियल नर्भ चाहिँ जब पोस्टर वालमा आउँछ भर्टिकल सेगमेन्ट बन्छ. अनि यो भर्टिकल सेगमेन्ट चाहिँ फाइनली पोस्टर वालबाट चाहिँ स्टाइलोमेस्टर फोरामेनबाट पास भएर नर्मली फेसमा यो फेसियल नर्भले सप्लाई गर्छ. यो स्टाइलोमेस्टर फोरामेनबाट पास हुनुभन्दा अगाडि चाहिँ यसले कोडा टिम्पेनी भन्ने एउटा नर्भलाई ब्रान्च दिन्छ. कोडा टिम्पेनी अगेन पोस्टेरियरबाट पास हुन्छ. अनि पास भएर यसले हाम्रो कोडा टिम्पेनीले गएर हाम्रो इयरलाई सप्लाई गर्ने भयो. एन्ड देन फाइनली यसले हाम्रो टङलाई पनि सप्लाई गर्छ. अर्को इम्पोर्टेन्ट स्ट्रक्चर्स भनेको चाहिँ फोसा इन्क्युडिस हो. यो फोसा इन्क्युडिस भनेको चाहिँ ठ्याक्क यो हाम्रो मेलियस पछि इन्कस हुन्छ नि, इन्कसको पोस्टेरियर सर्फेसले गर्दाखेरि एउटा मार्क बनेको हुन्छ, बल्स बनेको हुन्छ. दिस इज फोसा इन्क्युडिस. अनि यो फोसा इन्क्युडिसको ठ्याक्क तल चाहिँ एउटा ट्रायङ्गल हुन्छ. त्यो ट्रायङ्गल लाइक यो यसले चाहिँ ठ्याक्क फोसा इन्क्युडिस बनाउँछ है त. सो तलको एउटा ट्रायङ्गल हुन्छ. त्यो ट्रायङ्गल चाहिँ हामीले जब लाइक कसैको हियरिङ लस ड्यु टु द कक्लियर प्रब्लमले गर्दा भने त्यति बेला चाहिँ हामीले कक्लियर इम्प्लान्ट चाहिँ मास्टोइड रिजनमा हामीले लाउँछौँ. त्यसको इलेक्ट्रोड पास गर्दाखेरि चाहिँ हामीले यो ट्रायङ्गल जसको नाम चाहिँ फेसियल रिसेस पनि हो, यो ट्रायङ्गलको थ्रुबाट चाहिँ हामीले इलेक्ट्रोड पास गर्छौँ. ट्रायङ्गलको बााउन्ड्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ सुपेरियरी फोसा इन्क्युडिस हुन्छ, मिडियली भर्टिकल सेगमेन्ट अफ फेसियल नर्भ हुन्छ, ल्याटरली चाहिँ कोडा टिम्पेनी पास भइरहेको हुन्छ. अनि अर्को भनेको चाहिँ मास्टोइड सर्जरी गर्दाखेरि पनि यो पाथवे हामीले युज गर्न सक्छौँ. साइनस टिम्पेनी भनेको चाहिँ नर्मली चाहिँ हाम्रो मिडल इयरबाट कति धेरै नर्भ पास भइरहेछ नि होइन. यो कोडा टिम्पेनी पनि पास भइरहेछ, अनि त्यसपछि फेसियल नर्भ पनि पास भइरहेछ है. सो इफ इन केस लाइक हाम्रो ओटाइटिस मिडिया भयो भने मिडल इयरमा चाहिँ कुनै पनि रिजनले गर्दाखेरि चाहिँ इन्फेक्सन्स भयो, चाहे त्यो एस्टेजियन ट्युबकै थ्रुबाट आयो अरे होइन. अब फेसियल नर्भ पास भइरहेछ, इफ फेसियल नर्भलाई कभर गर्ने केही भएन भने त इन्फेक्सन त इजिली फ्लेयर अप हुनसक्छ नि त नर्भमा, नर्भ इरिटेसन हुनसक्छ. सो नर्भलाई बचाउनको लागि चाहिँ नर्भको वरिपरि चाहिँ बोनी क्यानलहरू फर्म भएको हुन्छ. यो बोनी क्यानल फर्म भएको हुनाले गर्दाखेरि ठ्याक्क त्यो बोनी क्यानलदेखि पछाडिको स्ट्रक्चर्स जो हुन्छ, यो पछाडिको स्ट्रक्चर्स चाहिँ हामी नर्मली भिजिबल हुँदैन. अनि यो भिजिबल नभइसकेपछि चाहिँ यसमा चाहिँ इन्फेक्सन्स हुने चान्सेस, इन्जुरी हुने चान्सेस धेरै हुन्छ. यो नदेखेको कारणले गर्दाखेरि त्यो एरियालाई चाहिँ हामीले साइनस टिम्पेनी भनेर भन्न सक्छौँ. अनि साइनस टिम्पेनीको अर्को पनि एउटा स्ट्रक्चर छ है. प्रोमोटरीबाट चाहिँ दुईवटा बोन आएको हुन्छ, एउटाको नाम पोन्टिकुलस, अर्को सबिक्युलम भनेर. यो सबिक्युलम र पोन्टिकुलस अनि यताबाट चाहिँ जुन हाम्रो फेसियल नर्भको बोनी क्यानल बिचको जुन यो ट्रायङ्गुलर स्पेस छ द्याट इज नोन एज साइनस टिम्पेनी. ठ्याक्क यो स्पेस है, यो ठ्याक्क बोनी क्यानलले छोपिन्छ क्या यहाँनिर. अनि नेक्स्ट भनेको चाहिँ साइनस टिम्पेनीको ठ्याक्क माथि चाहिँ पिरामिड सेप्ड अफ बोन हुन्छ. यो बोनबाट चाहिँ स्टेपिस मसल्स ओरिजिन भएको हुन्छ अनि ह्यान्डल अफ स्टेपिसमा गएर ठ्याक्क अट्याच हुन्छ. सो अनि द्याट हेल्प्स इन द स्टेपिडियल रिफ्लेक्सको बारेमा चाहिँ हामी अहिले एकछिनमा फेरि डिटेलली पढ्छौँ. हामीले मिडियल वाल सकायौँ अनि पोस्टर वाल सकायौँ है. अब हामी एन्टेरियर वालको कुरा गर्छौँ. एन्टेरियरली चाहिँ जहिले पनि हाम्रो मिडल इयरबाट अस्टिचियन ट्युब पास भइरहेको हुन्छ है. आफ्टर अस्टिचियन ट्युब पास भइसकेपछि त्यो वरिपरिको एरियालाई चाहिँ प्रोटिम्पेनम भनेर भन्छौँ. अनि कोडा टिम्पेनी चाहिँ पोस्टेरियर साइडबाट हुँदै एन्टेरियर साइडबाट हाम्रो टङलाई सप्लाई गर्ने हो नि त. अनि नेक्स्ट भनेको चाहिँ टेन्सर टिम्पेनी. मैले भनेको थिएँ नि टेन्सर टिम्पेनी भनेको ह्यान्डल अफ मेलियसमा गएर एट्याच हुन्छ, बट देन त्यो चाहिँ हाम्रो मिडल वाल हुँदै त्यसमा त्यहाँनिर गएर एन्ड देन बल्ल ह्यान्डल अफ मेलियसमा ट्रान्सफर हुने हो. रुफमा चाहिँ हाम्रो मिडल इयरको रुफलाई चाहिँ हामीले टेगमेन टिम्पेनी भनेर भन्छौँ. अनि रुफमा चाहिँ एउटा कक भन्ने पार्ट हुन्छ. यो कक भनेको चाहिँ यसको सिग्निफिकेन्ट भनेको चाहिँ ठ्याक्क जेन्यु हुन्छ नि, हाम्रो फेसियल नर्भको फर्स्ट जेन्युको ल्यान्डमार्क हो. एन्ड फ्लोरमा चाहिँ हाम्रो जुगुलर बल्ब हुन्छ. जुगुलर बल्ब पछि 9, 10, 11, 12 नर्भ पास भइरहेको हुन्छ फ्लोरबाट.
हामीले मिडल इयरको फ्लोर सकायौँ, रुफ सकायौँ, मिडल वाल पनि सकायौँ, पोस्टेरियर वाल पनि सकायौँ, एन्टेरियर वाल पनि सकायौँ। अब हामीले पढ्ने भनेको चाहिँ क्याभिटी अफ द मिडल इयर विच इज डिभाइडेड इन्टु 3 डिफ्रेन्ट पार्ट, द्याट इज इपिटिम्प्यानम, मेसोटिम्प्यानम, हाइपोटिम्प्यानम. स्मलेस्ट cavity of the middle ear is hypotympanium, whereas narrowest cavity of the middle ear is mesotympanum, and largest is epitympanum. Tensor flaccida more prone to like यो कोल्याप्स हुने चान्सेस, अनि यो त्यही भएर यहाँबाट इन्फेक्सन्स भएर यो स्पेसमा फैलिन्छ. यो स्पेस नाउ नोन एज प्रुस्कास स्पेस. सो प्रुस्कास स्पेसको बाउन्ड्री भनेको चाहिँ पार्स फ्लासिडा ल्याटरली, मिडियल्ली नेक अफ द मलियस, र इन्फेरियर चाहिँ ल्याटरल प्रोसेस अफ मलियस हुने भयो. अब म्यास्टोइडको बारेमा अलि डिटेलली पढौँ है त. सो म्यास्टोइड रिजनको पछाडिको ट्रायङ्गललाई हामीले के भनेको थियौँ, म्याग इभेन्स ट्रायङ्गल भनेर भनेको थियौँ. म्याग इभेन्स ट्रायङ्गलको बाउन्ड्री फेरि पनि भन्छु, सुपेरियर ड्युरामिटर हुन्छ, ल्याटरली चाहिँ साइनस प्लेट हुन्छ, इन्फेरियरली चाहिँ ठ्याक्क ट्यान्जेन्ट क्या इमेजिनरी लाइन हुन्छ, ट्यान्जेन्ट अफ द पोस्टर मार्जिन अफ एक्स्ट्रा अडिटरी क्यानल प्लस मिटिङ लाइन अफ टेम्पोरल लाइनले बनेको हुन्छ. अनि यसको ठ्याक्क यहाँ चाहिँ स्पेस अफ स्पाइन अफ ह्यान्डले भनेर हुन्छ. अब नर्मली हामीले म्यास्टोइडको बारेमा हल्का पढ्यौँ. इन्टोलिम्फेटिक स्याकको बारेमा पढ्यौँ. इन्टोलिम्फेटिक स्याक हामीले कसरी फिगर आउट गर्ने कहाँ छ भनेर हामीले बेसिकमा पढेको थियौँ कि इन्टोलिम्फेटिक स्याक भनेको ठ्याक्क ड्युरल म्याटरको मेनिन्जेस र जुन इन्डोस्ट्रियम लेयर छ त्यसको बिचमा हुन्छ. अन्त बाइचान्स इन्टोलिम्फेटिक स्याकको चाहिँ इन्फ्लेमेसन्स भयो भने हामीले इन्टोलिम्फेटिक स्याकलाई ड्रेन गर्नको लागि चाहिँ कुन एरियाबाट अप्रोच गर्न सक्छौँ भने चाहिँ ल्याटरल सेमी सर्कुलर क्यानल छ नि, त्यहाँबाट हामीले इमेजिनरी लाइन ड्र गर्छौँ. त्यो लाइनलाई चाहिँ हामीले डोनाल्डसन्स लाइन भनेर भन्छौँ. त्यो डोनाल्डसन्स लाइनको चाहिँ ठ्याक्कै इन्फेरियर चाहिँ इन्टोलिम्फेटिक स्याकलाई गरेको हुन्छ. अब म्यास्टोइड रिजनबाट हामीले ड्रिल गर्दाखेरि के स्ट्रक्चर पाउँछौँ, मिडल इयर, इनर इयर, इन्टोलिम्फेटिक स्याक र पोस्टेरियर क्यानल फोसा पाउने भयौँ होइन. अनि यो डोनाल्ड्स एङ्गल भयो, अनि यो डोनाल्ड्स एङ्गल र जुन चाहिँ सिग्मोइड साइनसको बिच सेमी सर्कुलर क्यानलबाट इमेजिनरी लाइन तान्छौँ. ठ्याक्क बाङ्गो बनाएँ, यो सिधा चाहिँ रङ हो. अनि यो इमेजिनरी लाइनलाई चाहिँ डोनाल्डसन्स लाइन भन्छौँ. यो लाइनको ठ्याक्क तल इन्टोलिम्फेटिक स्याकलाई गरेको हुन्छ. अनि यो सिग्मोइड साइनस, सुपेरियर पेट्रोजा र यो डोनाल्डसन लाइनको बिचको यो स्पेसलाई चाहिँ ट्रटम्यान्स ट्रायङ्गल भनेर भन्छौँ हामीले. हाम्रो मिडल इयर पनि सक्यो. इनर इयर पढ्दाखेरि चाहिँ इनर इयरमा मेनली दुईवटा पार्ट हुन्छ, एउटा कक्लिया हुन्छ, एउटा सेमी सर्कुलर क्यानल हुन्छ. सुरुमा हामी कक्लिया पढौँ. कक्लियाको पनि तिनवटा पार्ट हुन्छ, स्केला भेस्टिबुला, स्केला मिडिया, स्केला टिम्प्यानी. यो हामीले बेसिकमा पढिसक्यौँ है. सो यो स्केला भेस्टिबुला भयो, यो स्केला टिम्प्यानी भयो, अनि यो स्केला मिडिया भयो. स्केला टिम्प्यानीको बेसमा चाहिँ हाम्रो यो बेसिलरी मेम्ब्रेन हो. यसमा चाहिँ हाम्रो अर्गन अफ कोर्टाई लाई गरेको हुन्छ भने स्केला भेस्टिबुलाको बेसलाई चाहिँ हामीले रिसनर्स मेम्ब्रेन पनि भन्छौँ. यो अर्गन अफ कोर्टाईमा चाहिँ डिफ्रेन्ट सेल्सहरू हुन्छ. त्यसमा पनि मोस्ट स्पेसिफिकली हामीले पढ्नुपर्ने भनेको तिनवटा स्ट्रक्चर थाहा हुनु पर्यो हामीलाई. एउटा भनेको टेक्टोरियल मेम्ब्रेन, अर्को भनेको हेयर सेल्स. हेयर सेल्स क्यान बी अफ टू टाइप्स, इनर हेयर सेल्स, आउटर हेयर सेल्स. आउटर हेयर सेल्स चाहिँ मोर इन नम्बर हुन्छ, एउटा रोमा चाहिँ 3-4वटा हुन्छ भने इनर हेयर सेल्स एउटा रोमा चाहिँ एउटा मात्रै हुन्छ. आउटर हेयर सेल्स मोर प्रोन टु ड्यामेज किनकि यो धेरै छ. इनर हेयर सेल्स एउटै छ, बलियो छ, इट्स लेस प्रोन टु ड्यामेज. आउटर हेयर सेल्समा चाहिँ इफेरेन्ट नर्भ्स, आउटर हेयर सेल्स वर्क एज द एफेरेन्ट नर्भ, वेयरएज इनर हेयर सेल्स वर्क एज द एफेरेन्ट नर्भ. अनि इनर हेयर सेल्सको मेन काम भनेको चाहिँ अडिटरी स्टिमुलाइटलाई ट्रान्समिट गर्ने हो भने इनर हेयर सेलको मेन काम आउटर हेयर सेलको मेन काम भनेको इनर हेयर सेलको चाहिँ जुन ट्रान्समिसन छ नि त्यो स्टिमुलाइलाई चाहिँ मोडुलेट्स गर्ने हो. इट इज रेस्पोन्सिबल अल्सो, यो आउटर हेयर सेल रेस्पोन्सिबल फर द अटो एक्वेस्टिक इमिसन्स. यो भनेको चाहिँ नर्मली हामीले आवाज सुन्दाखेरि चाहिँ आउटर हेयर सेल्सको मुभमेन्ट भइरहेको हुन्छ. यो मुभमेन्टलाई चाहिँ हामीले सर्टेन डिभाइस युज गरेर चाहिँ रेकर्ड गर्छौँ. अनि यो रेकर्ड गरेर यो आवाजलाई नै हामीले अटो एक्वेस्टिक इमिसन्स भनेर भन्छौँ. अनि नर्मली चाहिँ हाम्रो यो स्केला मिडिया भरि हुने भनेको त इन्डोलिम्फ हो नि त. यो इन्डोलिम्फमा चाहिँ +85 मिलिभोल्टको एक्सन पोटेन्सियल प्लस यो वाला एक्सन पोटेन्सियल जेनेरेट भएको हुन्छ. अनि टेक्टोरल मेम्ब्रेनको ठ्याक्क तल चाहिँ यो हेयर सेल्सहरू हुन्छ. यो +85 मिलिभोल्ट मेन्टेन गर्ने काम चाहिँ डार्क सेल भन्नेले गरेको हुन्छ. अनि यो स्केला मिडियामा चाहिँ स्ट्राया अफ भेसुलरिस हुन्छ, जहाँबाट चाहिँ इन्डोलिम्फ प्रोड्युस हुन्छ. इन्डोलिम्फ चाहिँ कतै पनि ड्रेन हुँदैन, इन्डोलिम्फेटिक साइटमा गएर सेल्फ एब्जर्ब हुन्छ. अनि लाइक ट्रान्सडक्सन कसरी हुन्छ? ट्रान्सडक्सन भनेको यस्तो प्रोसेस जहाँबाट चाहिँ मेकानिकल इन्ड्युस इनर्जीलाई चाहिँ हामीले केमिकल इनर्जीमा इन्ड्युस गर्छौँ है. सो मेकानिकल इन्ड्युस एनर्जी भनेको के हो भने आउटर हेयर, जब हाम्रो आवाज जान्छ नि एक्सटर्नल अडिटरी क्यानलबाट मिडल इयर हुँदै एन्ड देन हाम्रो इनर इयरमा जान्छ है. इनर इयरमा गएर चाहिँ फुट अफ स्टिपिसको थ्रुबाट भेस्टिबुलाईमा जान्छ. भेस्टिबुलाईको दुईवटा पार्ट मेनली भनेको स्केला भेस्टिबुलाई र टिम्प्यानी हो. यसमा चाहिँ सियरिङ फोर्स गरेर इन्डोलिम्फेटिक फ्लुइड चाहिँ मुभ हुन्छ. यो इन्डोलिम्फेटिक फ्लुइड मुभ भएको कारणले गर्दा आउटर हेयर सेल र इनर हेयर सेल एउटा डिरेक्सन्समा मुभ हुन्छ. एउटा डिरेक्सन्समा मुभ हुँदाखेरि यो आउटर हेयर सेल्सको माथि भएको यो सिलियाहरू ओपन हुन्छ. अनि यो ठ्याक्क यहाँ इन्डोलिम्फहरूमा चाहिँ अबन्डेन्ट अमाउन्टमा पोटासियम हुन्छ. यो पोटासियमले चाहिँ रिपोलराइजेसन गराउँछ. रिपोलराइजेसन भयो भने चाहिँ पन्च अफ क्याल्सियम चाहिँ इन्फ्लक्स हुन्छ. क्याल्सियम इन्फ्लक्स भएपछि यो आउटर हेयर सेलभित्र भएको सानो सानो भेसिकल्स हुन्छ जसमा ग्लुटामेट हुन्छ. यो ग्लुटामेट रिलिज हुन्छ. यो ग्लुटामेट चाहिँ फाइनली गएर भेस्टिबुल अथवा भेस्टिबुलो कक्लियर नर्भको पाथवेबाट चाहिँ अडिटरी पाथवेमा गएर ब्रेनमा गएर फाइनली सिग्नल पाउँछौँ है त हामीले.
यत्रो धेरै स्ट्रक्चरमा मैले यही भनेको छ। सो नर्मली चाहिँ मेकानिकल इन्ड्युस्ड एनर्जी हुन्छ होइन, अनि फाइनली केमिकल रिलिज भएर चाहिँ अब केमिकल पाथवेबाट जान्छ हो। यो प्रोसेसलाई नै हामीले ट्रान्सडक्सन प्रोसेस भनेर भन्छौँ है त। यसरी यहाँबाट पोटासियम इन्फ्लक्स हुन्छ, क्याल्सियम पनि इन्फ्लक्स हुन थाल्छ, यो भेसिकल्सहरू चाहिँ ब्रेक डाउन भएर यहाँबाट ग्लुटामेट चाहिँ नर्भ फाइबरको थ्रुबाट जान्छ। सो अडिटरी पाथवे हामीले इयरको याद गर्नको लागि चाहिँ एकदम धेरै इजी छ। एसएलआइएम स्लिम भनेर थाहा पाए हुन्छ। एस भनेको सुपेरियर ओलिभरी न्युक्लियस, एल भनेको लेटरल लेमिनिस्कस, आई भनेको इन्फेरियर कलिकुलस, एन्ड एम भनेको मिडियल जेनिकुलेट बडी विच लाई इन द कर्टेक्स है त। सो इनर हेयर सेल्सबाट ग्लुटामेट रिलिज भयो। ग्लुटामेट रिलिज भएपछि यो ग्लुटामेट कोक्लियर नर्भमा जाने भयो। अब सबै नर्भको आफ्नो न्युक्लिया हुन्छ, कोक्लियर न्युक्लिया। कोक्लियर न्युक्लिया पछि याद गर्न त हामीलाई इजी भइहाल्यो, सुपेरियर ओलिभरी न्युक्लियस एन्ड लेटरल लेमिनिस्कस। यो सबै नर्भ पाथवे टेस्ट गर्नको लागि चाहिँ एउटा अल्टिमेट हाम्रो टेस्ट छ जसलाई हामीले बेरा भनेर भन्छौँ। बेरा भनेको ब्रेन इभोक्ड रेस्पोन्ड अडियोमेट्री है त। यो भनेको चाहिँ यही अडिटरी पाथवे कोक्लियर नर्भबाट कोक्लियर न्युक्लियमा जान्छ। न्युक्लियरबाट एस भनेको सुपेरियर ओलिभरी यो न्युक्लियाई भयो, सुपेरियर ओलिभरी कम्प्लेक्समा गएर लेटरल लेमिनिस्कसमा जान्छ। एन्ड देन हाम्रो आई भनेको इन्फेरियर कलिकुलस हुँदै मिडियल जेनिकुलेट बडीमा जान्छ। मोस्ट इम्पोर्टेन्ट पार्ट हामीले याद गर्नुपर्ने भने यो पाथवेमा चाहिँ सुपेरियर ओलिभेरी न्युक्लियस हो, किनकि यो सुपेरियर ओलिभेरी कम्प्लेक्सबाट चाहिँ हाम्रो स्टेपिडियल रिफ्लेक्स चाहिँ जेनरेट हुन्छ भने हामीले साउन्ड कहाँबाट आइरहेछ भनेर लोकलाइज गर्नको लागि पनि यो पाथवे र योभन्दा माथिको पाथवे इज रेस्पोन्सिबल। त्यसै गरी सुपेरियर टेम्पररी गाइडन्समा गइसकेपछि चाहिँ हामीले साउन्ड आएको अप्रिसिएट गर्न सक्छौँ। यो त भयो। अब हामी हेयर सेल्सको बारेमा पढ्छौँ। माइन्युट हेयर सेल्स हुन्छ। हेयर सेल्स हामीले भर्खर पढेको भनेको कक्लियामा हो, तर हेयर सेल्स अट्रिकुल र स्याक्युलमा पनि हुन्छ, सेमी सर्कुलर क्यानलमा पनि हुन्छ। अट्रिकुल र स्याक्युलमा भएको हेयर सेल्सलाई हामीले म्याक्युला भन्छौँ। अनि सेमी सर्कुलर क्यानलमा पनि एउटा न्युरोसेन्सरी लेयर्स हुन्छ जसलाई चाहिँ हामीले क्रिस्टा भन्छौँ। यो क्रिस्टेको भित्र पनि हेयर सेल्सहरू हुन्छ। म्याक्युली र क्रिस्टेको हेयर सेल्समा मेन डिफ्रेन्ट भनेको चाहिँ म्याक्युलीमा चाहिँ ओटोलिथहरू हुन्छ। ओटोलिथ भनेको क्याल्सियम कार्बोनेटको क्रिस्टल्सहरू। बाई एनी इन्फ्लेमेसन छ, बाई एनी प्याथोलोजी अफ इनर इयरले गर्दाखेरि यो ओटोलिथ चाहिँ डिस्लज भयो भने द्याट हेज मोर चान्स होइन टु ट्रान्सफर द्याट इन्टु पोस्टर सेमी सर्कुलर क्यानलमा डिस्लज हुनसक्छ, एन्ड द्याट मे लिड टु द पोजिसनल भर्टाइगो। क्याल्सियम अक्जालेट अथवा क्याल्सियम क्रिस्टलको यो लज हुनसक्छ। अनि सिङ्गल मोस्ट कमन कज अफ द पोजिसनल भर्टाइगो इज पोस्टर सेमी सर्कुलर क्यानल। अनि यहीँबाट अर्को कुरा याद गर्ने, पोस्टर सेमी सर्कुलर क्यानललाई चाहिँ इन्फेरियर भेस्टिबुलर नर्भको सिङ्गुलर ब्रान्चले सप्लाई गर्छ। इन्टरनल एकोस्टिक मेटसको कुरा गरौँ भित्र गर्दै गर्दाखेरि हामीलाई थाहा थियो कि इन्टरनल एकोस्टिक मेटसबाट 7th र 8th नर्भ पास हुन्छ भनेर, तर यो पनि नर्मली सर्कलबाट पास हुँदैन। 8th नर्भ पनि दुईवटा भागमा डिभाइड भएको हुन्छ। द्याट इज एउटा भनेको चाहिँ सुपेरियर भेस्टिबुलर नर्भ अनि अर्को चाहिँ इन्फेरियर भेस्टिबुलर नर्भ। हरिजेन्टल ल्यान्डमार्क खासै इम्पोर्टेन्ट छैन, भर्टिकल ल्यान्डमार्कलाई हामीले बेल्स बार भन्छौँ। सुपेरियरतिर चाहिँ हाम्रो दुईवटा नर्भ हुने फेसियल र सुपेरियर भेस्टिबुलर नर्भ भने एनो है यो। अनि तल चाहिँ कक्लियर नर्भ र इन्फेरियर भेस्टिबुलर नर्भ पास हुन्छ। अनि जस्तै एकोस्टिक न्युरोमा भयो नि, हाम्रो एकोस्टिक न्युरोमाको ओरिजिन भनेको त हाम्रो ठ्याक्क इन्टरनल एकोस्टिक मेटसबाट भएको हुन्छ नि त। सो इन्टरनल एकोस्टिक मेटसबाट चाहिँ पास हुँदाखेरि चाहिँ यो जुन हाम्रो पोन्स छ नि, पोन्स र इन्टरनल एकोस्टिक मेटसको बिचको यो ट्रायङ्गुलर स्पेसलाई चाहिँ हामीले सेरेबेलो पोन्टाइन एङ्गल भनेर भन्छौँ। द्याट इज द मोस्ट कमन साइट अफ द बेनाइन ट्युमर द्याट इज नोन एज एकोस्टिक न्युरोमा।